वास्तवमै हाम्रा प्रयत्नहरू अत्यन्तै महत्त्वका साथ अगाडि बढिरहेका छन्। अब यो कार्यक्रमलाई पनि हामी विशेष गरेर विद्यार्थी भाई बहिनीहरू बीच नै पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो, ध्येय हो। र भाई बहिनीहरूकै प्रतिभालाई, यहाँहरूको प्रतिभा क्षमतालाई हामीले उजागर गर्ने नै यसको मुख्य उद्देश्य हो। त्यसकारणले हाम्रो कार्यक्रममै प्रतिभा प्रस्फुटनको साझा थलो भनेर हामीले नाम दिएका छौँ, बाल बगैँचा भनेर। यसले हाम्रा सृजनाहरू, हाम्रा प्रतिभाहरूलाई अगाडि बढाउनका निमित्त यसले मद्दत पुर्याउनेछ। यसका निमित्त भाइ बहिनीहरूले आफ्ना साथीहरूलाई सूचना प्रवाह गर्ने, कार्यक्रममा जोड्नका निमित्त सहयोग गर्ने काममा पनि आगामी दिनमा सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।